राष्ट्रिय गौरवका आयोजनाबाटै गाउँका सम्पदा नै खतरामा रहेको भन्दै आन्दोलित खोकनावासीको मागलाई सरकारले सम्बोधन गरेको छ। फास्ट्र्याक बागमती करिडोर, त्रिशुली हाइटेन्सन लाइन, बाहिरी चक्रपथ र सुरुङमार्ग निर्माण लगायतका आयोजनाले सम्पदा खतरामा पारेको, त्यसमा पनि फास्ट्र्याकले ऐतिहासिक महत्वको सिकाली मन्दिर भत्किन लागेको भन्दै आन्दोलित स्थानीय रेखाङ्कन परिवर्तन गरेपछि खुसी भएका छन्। इतिहास, भाषा, संस्कृति, परम्परा सबै बोकेको छ नेपालको, त्यसकारण यसलाई संरक्षण गर्न, जोगाउन चाहिँ अत्यन्त महत्त्वपूर्ण र आवश्यक महसुस गरेको छ। र अहिले नेपालको सम्पदालाई एउटा पुनर्जागरण भएर जो अहिले नयाँ तरिकाले एकीकृत भएर जान खोजेको छ, यसमा चाहिँ हामीलाई राम्रो भएको छ। विकास निर्माणको काममा अवरोध पुर्याउने कुनै चाहना नभए पनि सम्पदा संरक्षणमा समस्या आएपछि बाध्य भएर आन्दोलनमा उत्रिनु परेको स्थानीयको भनाइ छ। सम्पदा चाहिँ अब नाच्नु भएन, विकास पनि अब गर्नु पऱ्यो फेरि। तर अहिले चाहिँ के भइरहेछ भने विकास हुँदा पनि अब सम्पदा पनि नाश भइरहेछ विकासको नाममा। जस्तै प्राय जसो अब यहाँ चाहिँ फास्ट्र्याक, अब फास्ट्र्याक एउटा विकासको रूपमा आयो, फेरि यहाँ स्थानीयहरूलाई चाहिँ अब विस्थापित हुने अवस्थामा चाहिँ देखिएको छ। फास्ट्र्याक निर्माण गर्दा गाउँको खानेपानी सुक्ने, कुवाहरू सुकेर खेतीपाती गर्न समेत समस्या आउने स्थानीयको भनाइ छ। मेन विकास निर्माण केलाई भन्ने, विकास केलाई भन्ने, भौतिक विकासलाई मात्र विकास भन्ने कि सांस्कृतिक सांस्कृतिक अथवा चाहिँ यो संस्कारिक विकासलाई पनि विकास भन्यो? हामीले यो विकास अहिले सरकारले खोजिरहे, यो मलाई चाहिँ भौतिक विकासलाई मात्र विकास खोजिरहेको जस्तो लाग्छ, विकासको अर्थ आएर मलाई गर्न खोजिरहेको जस्तो लाग्छ। यो संस्कृति सम्पदाहरू पनि संरक्षण गर्न सक्यो भने त्यो पनि एउटा विकासको हो, त्यसबाट पर्यटन आकर्षण गर्न सक्ने, पर्यटन आकर्षित भइसकेपछि पर्यटनको माध्यमबाट चाहिँ हामीले पर्यटन व्यवसायहरू गर्न सक्ने। सरकारको 1 खर्ब 75 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको फास्ट्र्याक नेपाली सेनाले निर्माण गरिरहेको छ।